सर बोलेर लेख्नु न। बोल्नु पहिलो पोइन्टमा चाहिँ फर्स्टमा तिमीहरूले फ्लेक्सिबल बजेट बनाउनको लागि पहिलो कुरा भने के कस्टलाई आइडेन्टिफाई गर्नुपर्छ कि कुन भेरिएबल कस्ट हो, कुन फिक्स्ड कस्ट हो र कुन सेम भेरिएबल कस्ट हो। किनभने तिमीले फर्मुलाबाट गरे पनि यहाँ हेर है, फर्मुलाबाट गर्दाखेरि के हो फर्मुला? ए प्लस के हो? जहाँ ए भनेको कुन कस्ट हो? फिक्स्ड। बी भनेको के हो? बी भनेको के हो? युनिट। ए भनेको फिक्स्ड कस्ट, बी भनेको भेरिएबल कस्टको पर युनिट भनेपछि त यहाँ पनि ए छुट्टै राख्नु पर्यो, बी छुट्टै गर्नु पर्यो, फिक्स र भेरिएबल छुट्टा छुट्टै राख्नु पर्यो ए र बीमा। अनि तलपट्टि टेबलमा आउ त। अब टेबलको पनि यहाँ माथि हेर, यहाँ कुन कस्ट राख्यो यति तिमीहरूले? यो सबै कुन कस्ट हो? यो भेरिएबल कस्ट। यो भेरिएबल कस्ट रहेछ हो। अनि त्यस पछाडि यो तलको कुन कस्ट हो? यो कुन कस्ट हो? फिक्स्ड कस्ट। फिक्स्ड कस्ट। अनि त्यसपछि सेमी भेरिएबल कस्ट छ भने केलाई के गर्नु पर्दो रहेछ? यहाँ भेरिएबल र फिक्स सेग्रिगेट गर्नु पर्यो। त पहिलो कुराकानी भनेको तिमीलाई के चाहिँ थाहा हुनुपर्छ भन्दा आइडेन्टिफाई द नेचर अफ कस्ट, वेदर इट इज भेरिएबल, फिक्स्ड और ल हेर, पहिलो कुरा भनेको तिमीले त्यहाँ भएको कस्टलाई जसरी पनि छुट्याउनु पर्छ कि कुन भेरिएबल हो, कुन चाहिँ नि फिक्स हो र कुन चाहिँ सेमी भेरिएबल हो। ल एउटा कुरा मलाई फेरि म लेखिदिन्छु, फेरि ध्यान दिएर सुन। पर युनिट सेम छ भने कुन कस्ट हुन्छ? भेरिएबल कस्ट हुन्छ। पर युनिट सेम छ भने भेरिएबल कस्ट, अनि अमाउन्ट सेम छ भने कुन कस्ट हुन्छ? फिक्स्ड कस्ट। अनि पर युनिट र अमाउन्ट दुईटै डिफरेन्ट छ भने कुन कस्ट हुन्छ? सेमी भेरिएबल। ओके। अब त्यसपछि नेक्स्ट, जब तिमीसँग सेमी भेरिएबल कस्ट हुन्छ तिमीले के गर्नुपर्छ? बोला बोला। के बोलेको? त्यसलाई के रे उसमा यहाँ आएर के गर्नुपर्छ रे? बोला बोला। बोल्यो भने लेख्न छुट्छ। 2 नम्बरले के भन्छ भने यदि त्यहाँ चाहिँ सेमी भेरिएबल कस्ट छ भने, यदि तिमीलाई क्वेसनमा सेमी भेरिएबल कस्ट दिएको छ भने त्यसलाई तिमीले इट शुड बी के अरे सेग्रिगेटेड, त्यसलाई तिमीले सेग्रिगेट गरेर त्यसको भेरिएबल र के निकाल्नु पर्छ? भेरिएबल र फिक्स। भेरिएबल भनेपछि तिमीले पहिला के निकाल्नु पर्यो? भेरिएबल भनेको तिमीहरूले ए निकाल्नु पर्छ, अनि फिक्स्ड कस्ट भनेको चाहिँ के निकाल्ने भनेको भन त? अझै स्पष्ट पारौँ न। इन्टु भेरिएबलको के निकाल्नु पर्छ? भेरिएबलको कस्ट पर के अरे युनिट जसलाई भन्छ बी, अनि फिक्स्ड कस्टको चाहिँ के निकाल्नु पर्छ? फिक्स्ड कस्टको चाहिँ अमाउन्ट हैन, अमाउन्ट जसलाई भन्छ ए। फिक्स्ड कस्टको चाहिँ अमाउन्ट जसलाई भन्छ ए बाई युजिङ केबाट सेग्रिगेट, केबाट गर्ने? लिस्टबाट गर्ने कि हाइलोबाट गर्नुपर्ने रहेछ? यहाँनिर हाइलोबाट गरिदेऊ न, किनभने हाइलोबाट गरेपछि छिटै सकिन्छ, टाइम कम लाग्छ, त्यो पुरै क्यालकुलेसन एक्स को समेसन वाई त्यस्तो के निकाल्नु पर्दैन। ओके, यो जसले यो कुराकानी बुझ्छ नि, यो 8-9 वटा कुराकानी हुन्छ, त्यो कुराकानी बुझेपछि यो च्याप्टर साँच्चै भन्नुपर्दा मैले नपढाए पनि सकिन्छ। ल पहिलो कुरा फेरि बुझ त, फ्लेक्सिबल बजेट भनेको के फाइन्ड गर्नु हो अरे? मैले हिजो पनि भनेको थिएँ, फ्लेक्सिबल बजेट भनेको के फाइन्ड गर्ने हो? टोटल कस्ट फाइन्ड गर्ने। यसको मेथड कतिवटा हुन्छ अरे फ्लेक्सिबल बजेटको? दुईटा। अनि पहिलो मेथडको नाम के हो भन्न? फर्स्ट मेथड के अरे? फर्मुला मेथड। अनि सेकेन्ड के हो?
Tabulated method. टेबुलेसन मेथड अनि फर्मुलाबाट के रहेछ फर्मुला y = a प्लस के नै हो bx a प्लस bx अनि टेबलबाट के गर्नुपर्छ त्यो टेबल पनि छुलुक्क हेरिहाल टेबलबाट गर्दाखेरि सबभन्दा पहिला छ भने क्यापासिटीको पर्सेन्टेज राख्ने यो दिएको छ भने मात्रै त्यसपछि अनि के राख्नुपर्छ यहाँ हेर कि त युनिट कि त के दिएको हुन्छ आवर्स अनि त्यसको तलपट्टि केबाट सुरु गर्ने अब सेल्सको रुपीजबाट सेल्सको रुपीज निकाल्न के गर्नुपर्छ ब्राकेटबाट Units into selling price per अनि unit. अब तिम्रो काम भने कुन कस्ट राख्ने हो Variable cost भेरिएबल कस्ट सबै तिमीले केमा राख्नुपर्छ per unit. अनि यसलाई केले गुणा गर्नुपर्छ माथि दिएको Units there. अब तिमीले टोटल भेरिएबल कस्टलाई के गर्ने हो It. भन भेरिएबल कस्टलाई के गर्ने It गर्ने. जोड्ने अनि त्यसपछि कुन कस्टको पाली आयो त्यसको तल हेर Fixed cost. अनि फिक्समा रेन्ट स्यालेरी डिप्रिसिएसन राखिसके पछाडि अब यसलाई पनि के गर्ने Total cost. कुनै क्वेशनमा कुन कस्ट पनि हुँदो रहेछ कुनै क्वेशनमा Still fixed cost. अनि त्यसपछि अब टोटल कस्ट निकाल्न के गर्नु पर्दो रहेछ Variable cost. Fixed cost is plus typical. fixed cost plus लास्टमा तिमीले के निकाल्न सक्छौ Profit and profit cost कसरी निस्किँदो रहेछ sales minus total cost. ओके अब म जेपीटी लेखाउँदैछु एक नम्बरमा के लेखेँ मैले सबैभन्दा पहिला तिमीलाई क्वेशनमा दिएको कस्टको आइडेन्टिफाई गर्ने कुन चाहिँ भेरिएबल हो कुन चाहिँ फिक्स्ड हो र कुन चाहिँ सेमी भेरिएबल हो यदि तिम्रो भाग गर्दाखेरि त्यहाँनिर पर युनिट चाहिँ सेम आयो भने त्यो भेरिएबल कस्ट हुन्छ अमाउन्ट सेम छ भने त्यो फिक्स्ड कस्ट हुन्छ र यदि पर युनिट र अमाउन्ट चाहिँ दुईटै डिफरेन्ट फरक छ भने त्यो चाहिँ सेमी भेरिएबल कस्ट हुन्छ अब नम्बर 2 अनि सेमी भेरिएबल कस्ट छ भने त्यसलाई चाहिँ तिमीले आँखा चिम्लेर के गरिहाल्नुपर्छ एकदम त्यहाँ कुनै दुई मात्रै यताउता अल्मलिने केही कामै छैन जब सेमी भेरिएबल कस्ट भेटियो के गरिहाल्ने सेग्रिगेसन गरेर त्यसको के निकालिहाल्ने बी र के निकालिहाल्ने बी र ए बी भनेको के निकाल्नु भनेको BCPU. ए भनेको के निकाल्नु भनेको Fixed cost. अनि त्यस पछाडि केबाट निकाल्ने त यसलाई लिस्ट स्क्वायरबाट गर्दाखेरि सजिलो कि हाइलोबाट गर्दा सजिलो High low. ओके अब हेर है मैले सुरुमा हेर त तिमीहरूले त्यो फर्म्याटको स्क्रिन छैन भने फर्म्याटको स्क्रिन ल्याउ त म फर्म्याटको यो सुरुबाटै जेपीटी मेलैसँग लेखाउँदै जान्छु अब ल यहीँबाट म लेखाउनु पर्ने भएकोले जोसँग फर्म्याट छैन फर्म्याटको एउटा स्क्रिन लिहाल ल भन फर्म्याटको सबैभन्दा पहिला फर्स्टमा के लेखेको छु मैले पर्सेन्टेज हो क्यापासिटीको त्यो क्यापासिटीको पर्सेन्ट सधैँ दिन्छ भन्ने छैन अब हेर के लेख्छु म क्यापासिटी पर्सेन्टेज क्वेशनमा दिएको छैन भने खाली राख्ने के भने मैले 3 नम्बर पढ त के भने मैले 3 नम्बर पढ त के भने मैले 3 नम्बर पढ त Capacity पर्सेन्ट क्वेशनमा दिएको छैन भने खाली खाली छोड्दिने भनेको त्यसलाई कहीँबाट निकालेर राख्नु पर्दैन है तर अब यहाँ एकदम लाइनेसँग पढ्दै जाऊ भयंकर इम्पोर्टेन्ट कुरा यदि है यदि क्वेशनमा युनिट्स और आवर दिएको छैन भने कुन मेथडबाट सर बोल्दै गर्नु न म भनिहाल्छु ल के लेखेँ हेर त अर्को नम्बर ब्राकेटमा के लेखेँ यहाँ यदि क्वेशनमा युनिट र आवर्स दिएको छैन भन्ने यहाँ माथि हेर फर्म्याटमा हेरिहाल है तिमीहरूले मैले फेरि जेपीटी भनेको अरू कतैको लेखाएको होइन के को लेखाउँदैछु म त्यो फर्म्याटबाट कसरी गर्ने भन्ने लेखाउँदैछु त्यो पनि पालै पालो पहिला पर्सेन्टेजको लेखेँ अब केमा छु युनिट र आवर्समा यो युनिट र आवर्स चाहिँ क्वेशनले के गर्नै पर्छ
दिनै पर्छ। अब यदि क्वेशनमा युनिट र आवर्स चाहिँ के गरेको छैन भने भनेको 3 नम्बरले 3 कि 4 नम्बरले। त यदि क्वेशनमा युनिट र आवर्स दिएको छैन भने युनिटरी मेथडबाट तिमीले फाइन्ड गर्ने। कसरी फाइन्ड गर्ने भन्दा ब्राकेट पढ त। फाइन्ड गर्दा क्वेशनमा दिएको युनिटलाई चाहिँ क्वेशनमा दिएको युनिटलाई क्वेशनमा दिएको केले भाग गर्नु पर्दो रहेछ हेर त। केले भाग गर्ने हेर पर्सेन्टले डिभाइड गर्ने अनि रिक्वायर्ड पर्सेन्टेजले के गर्नु पर्ने रहेछ मल्टिप्लाई बाइ। यसरी दिएको हुन्छ क्या तिमीहरूले। अब अहिले हुन त यो नोट लेख्दै गर्दा त गाह्रो लाग्ला तर क्वेशन भयङ्कर इजी हुन्छ। यसरी दिएको हुन्छ म्यानुफ्याक्चरिङ कम्पनी इज हेर यसरी दिएको हुन्छ करेन्टली वर्किङ एट कति पर्सेन्टमा भन कति पर्सेन्टमा 50%. 50% क्यापासिटी एन्ड प्रोड्युसिङ 5000 युनिट्स यी भनिदिइहाल्छ यसरी। तिमीलाई रिक्वायर्ड चाहिँ के भन्छ क्वेशनले रिक्वायर्डमा के बना भनिदियो र त फ्लेक्सिबल बजेट फर 70% एन्ड हेर है 70% एन्ड 90% क्यापासिटी। ल अब क्वेशन कसले बुझ्यो यहाँ हेर क्वेशनमा क्वेशनले के भन्यो भने अहिले कम्पनी कति पर्सेन्टमा काम भइरहेको छ अरे करेन्टली 50%। अनि कति प्रोडक्सन हुँदैछ अहिले 5000। अब जब कि तिमीलाई रिक्वायर्ड चाहिँ कति पर्सेन्टको सोधो अब 70% तिमीले कसरी 90%. बनाउँछ टेबल भन त। यसरी बन्छ टेबल अब हेर है आँखा झिमिक टेबल बनिहाल्यो। ल यहाँनिर त पार्टिकुलर लेखिहाल्छौ। यहाँ क्यापासिटी पर्सेन्टेज हुन्छ भने एउटामा कति पर्सेन्ट लेख्छौ 70%। अर्कोमा कति पर्सेन्ट लेख्छौ 90%. हो। अब तिम्रो काम भनेको त्यसपछि के लेख्ने हो युनिट. अब हेर त तिमीलाई ए बाबा तिमीलाई युनिट त दिएको छ क्वेशनले कति दिएको छ हेर त 5000. तर 5000 त कति पर्सेन्टको क्यापासिटी हो त यो 50% को। तिमीलाई त कतिको युनिट चाहिएको छ अब 70 कसरी निकाल्ने त भन्दा यहाँ हेर है अब फर्मुला हेर है म निकाल्न 5000 divided सिकाइदिन्छु। by 50 into 70. ल फर्मुला पनि म फर्मुलैमा राखिदिन्छु है त। ल फर्मुलैमा राखिदिन्छु युनिट कि त आवर्स इज इक्वल टु GIVEN गिभन युनिट भागा गिभन पर्सेन्टेज। हेर है मैले फर्मुलामै राखिदिएँ गिभन पर्सेन्टेज अनि इन्टु साइडपट्टि जति तिमीलाई रिक्वायर्ड छ रिक्वायर्ड पर्सेन्टेज। ल हेर है त क्वेशनमा कति युनिट गिभन छ 5000. भागा त्यो कति पर्सेन्ट हो गिभन 50%. अनि इन्टु रिक्वायर्ड तिमीलाई कतिको निकाल्नु पर्ने छ पहिला 70%। कति निस्किन्छ। ल यो त ब्राकेट यो त वर्किङ हो नि त यो कति निस्किन्छ त युनिट 70% को 7000 निस्कियो। यसै गरी कसको निकाल्ने फेरि 90%. कसरी गरी निकाल्ने तरिका क्वेशनमा दिएको युनिटलाई क्वेशनमै भएको पर्सेन्टेजले भाग गर रिक्वायर्डमा भएको पर्सेन्टेजले गुणा गर 9000. फेरि एकचोटि यदि क्वेशनमा पर्सेन्टेज र चाहिँ दिएको छ तर के दिएको छैन भने अरे युनिट दिएको छैन भने कसरी निकाल्नु पर्ने रहेछ हेर त given unit divided by percentage. गिभन युनिट डिभाइड बाइ त्यही दिएको गिभन पर्सेन्टेज इन्टु के को पर्सेन्टले मल्टिप्लाई गर्ने रिक्वायर्ड पर्सेन्टेज। यो त अहिलेबाट हिसाब गरेपछि क्लियर भइहाल्छ यसमा त कुनै समस्या छैन। सबैजना माथि आऊ एकचोटि फेरि टेबलमा। ल हेर भेरिएबल कस्ट तिमीलाई केमा चाहिँदो रहेछ हेर त उहिलेबाट हामीले पढेको भेरिएबल कस्ट हामीले केमा चाहिन्छ per unit. केमा चाहिन्छ पर युनिटमा। अब तर हेर है गडबड के हुन्छ हामीलाई भेरिएबल कस्ट केमा चाहिन्छ अरे भन Per unit मा
यदि भेरिएबल कस्ट केमा दिएको छ भने हेर हामीलाई भेरिएबल कस्ट केमा चाहिन्छ पढ 50 पटक per unit मा केमा चाहिन्छ per unit तर केमा दिएको छ भने केमा दिएको छ भने amount खोइ बोलेका अमाउन्टमा दिएको छ भने अमाउन्टमा दिएको छ भने के गर्नुपर्छ होला त दिमाग लाउ त क्वेशनमा दिएको युनिटले के गरेर divide गरेर के गर्नुपर्छ पर युनिट निकाल्नु पर्छ ल एउटा इक्जाम्पल है फेरि ल मानौ तिमीलाई डाइरेक्ट मटेरियल भनेको त भेरिएबल हो डाइरेक्ट मटेरियल भनेर मानौ 25,000 दियो कति दियो रे 25,000 त डाइरेक्ट मटेरियलको पर युनिट अब कसरी निकाल्छौ त तिमी भन्दा त्यो दिएको 25,000 लाई क्वेशनमा दिएको युनिटले भाग गर्ने ल भन्न मेरो इक्जाम्पलमा क्वेशनमा कति युनिट दिएको छ मेरो इक्जाम्पलमा 5,000 दिएको हो नि त अघि ओके त रेट कति आउँछ त यहाँबाट 5 आउँछ यो अहिले म धेरै कुरा बुझाउँदैन मात्रै यति कुरा मात्रै बुझिराख भेरिएबल कस्ट केमा चाहिन्छ per unit मा केमा दिएको हुन सक्छ amount मा के गर्नुपर्छ unitले divide कुन युनिटले question मा दिएको unit ओके अब हेर रमाइलो कुरा त यहाँ छ अब यस्तो घुमाउँछ हामीलाई भेरिएबल कस्टको के चाहिन्थ्यो भेरिएबल कस्टको के चाहिन्थ्यो पर युनिट तर केमा दिएको हुन सक्छ अब हेर न हाँस उठ्दो कुरो फेरि फिक्स्ड कस्ट चाहिँ हामीलाई केमा चाहिन्छ amount अमाउन्टमा चाहिन्छ अब कुरो बुझिसके विद्वानले यो चाहिँ केमा दिएको हुन्छ फेरि त नम्बर कति अब 6 हामीलाई कसलाई रे हामीलाई फिक्स्ड कस्ट केमा चाहिन्छ अमाउन्टमा चाहिन्छ यदि केमा दिएको छ भने बोल न केमा दिएको छ भने per unit दिएको छ भने के गर्नुपर्छ त्यसो अघि भाग गरे जस्तै मल्टिप्लाई गर्नु क्वेशनमा दिएको युनिटले मल्टिप्लाई गरेर के गर्नुपर्छ अमाउन्ट फाइन्ड गर्नुपर्छ अब माथि जाऊ कहिलेकाहीँ तिमीहरूलाई क्वेशनमा सेलिङ प्राइस दिँदैन ध्यान देऊ कहिलेकाहीँ तिमीहरूलाई क्वेशनमा सेलिङ प्राइस दिँदैन कहिलेकाहीँ तिमीहरूलाई क्वेशनमा सेलिङ प्राइस दिँदैन अब सेलिङ प्राइसै दिएन भने यहाँ हेर सेलिङ प्राइस दिएन भने तिमीले के पनि निकाल्नु पर्दैन सेल्सको रुपिस पनि निकाल्नु पर्दैन तलपट्टि सेल्सै छैन भने के पनि निकाल्नु पर्दैन प्रॉफिट र लस पनि निकाल्नु पर्दैन कुन बेला अरे 7 नम्बर पढ यदि कति रे यदि क्वेशनमा सेलिङ प्राइस दिएको छैन भने सेल्स इन रुपिस र प्रॉफिट एन्ड लस यही पनि निकाल्नु पर्दैन अब कहिलेकाहीँ तिमीहरूलाई क्वेशनले यसरी पनि कहिलेकाहीँ क्वेशनले यस्तो कस्ट दिन्छ कि केही यो भेरिएबल पनि भन्दैन फिक्स पनि भन्दैन मैले तिमीहरूलाई बारम्बार भन्दै आएको छु मटेरियल कस्टहरू लेबर कस्टहरू वेजेसहरू एन्ड अल डाइरेक्ट एक्सपेन्सेसहरू ल भन क्वेशनले भने पनि नभने पनि कुन कस्ट हो यो भेरिएबल कस्ट यिनीहरूलाई क्वेशनले भेरिएबल भनिरहनु पर्दैन भेरिएबल भन भने त बरु बेइज्जत हो किन भनेको भनेर यो त तिम्रो कागको चित्र बनाएर फेरि तल काग लेखे जस्तै हो यो भनेको आफैमा भेरिएबल हो अनि कुन कस्टहरू चाहिँ
बोला बोला कुन कस्ट 9 नम्बर पढ। Rent, salary, depreciation. यिनीहरु चाहिँ क्वेशनले भने पनि नभने पनि के नै हो, Fixed cost. फिक्स्ड कस्ट हो। अब टेन्टेटिभ यति 9 वटा पोइन्ट भयो भने लगभग तिमीहरुको 90 देखि 95% त कभर भइसक्यो फ्लेक्सिबल बजेटलाई। 90 देखि 95, बाँकी त प्र्याक्टिसले कुरा निपुण पार्ने हो। अरु केही चीज आयो भने यही पोइन्ट थप्ने हो 10 11 गर्दै। एकचोटी फेरि म सुरुबाट जान्छु। हिजो र आज पढेकोलाई फेरि एकपटक समराइज गरौँ। हामी अहिले करेन्टली कुन च्याप्टर पढ्दै छौं? Flexible budget. फ्लेक्सिबल बजेट। फ्लेक्सिबल भनेको के हो? कन्स्ट्यान्ट हुने हो कि बढ्ने घट्ने, तन्किने खुम्चिने? Changeable. चेन्जेबल। बजेट भनेको केमा चेन्जेबल त? यो केमा? यो भनेको मौसमको फ्लेक्सिबल, मौसमको फ्लेक्सिबल हो कि तिम्रो हाम्रो वेटको फ्लेक्सिबल हो कि तिमीले हामीले पाउने मार्क्सको फ्लेक्सिबल हो कि अनि के को फ्लेक्सिबल हो त? यो भन्दाखेरि चाहिँ हामीले निकाल्ने कस्टको फ्लेक्सिबल। त्यसो भएदेखि अब फ्लेक्सिबल बजेटको खास उद्देश्य रहेछ कस्टको एस्टिमेट गर्ने, यानी कि टोटल कस्ट निकाल्ने। टोटल कस्ट निकाल्नको लागि यसमा दुईवटा मेथड फलो गर्नुपर्छ। एउटा भनेको फर्मुला, अर्को भनेको टेबुलेसन मेथड हो। अनि फर्मुला मेथड के रहेछ त पढ। फर्मुला मेथड पढ। A plus BX. जहाँ ए भने कुन कस्ट हो? A भने fixed cost. बी भने कुन कस्ट हो? Variable. एक्स भने कहिले एक्स भने के हो? कहिले युनिट, कहिले Hours. आवर्स। अब त्यसपछि यो काम सकिगयो। दोस्रो कुन मेथड हो? Tabulation. अनि टेबल मेथडमा चाहिँ के गर्दो रहेछौं भन्दाखेरि हामीले टेबल मेथडमा चाहिँ भेरिएबल कस्टलाई, फिक्स्ड कस्टलाई, छ भने स्टेपलाई, सेल्सलाई, प्रॉफिट लसलाई हामीले सेपरेट देखाउने भनेका छौं। हेर त सेपरेट छ कि छैन? सबैभन्दा पहिला छुट्टै के पनि राखेको छ? सेल्स। अनि कुन कस्ट छुट्टै राखेको छ फेरि हामीले? Variable cost. अनि फेरि कुन कस्ट राखेको छ हामीले? Fixed cost. छ भने फेरि हामीले कुन कस्ट पनि राख्छौं? Step fixed cost. अनि के निकाल्छौं सबै जोडेर? Total cost. लास्टमा के झिक्छौं? Profit and loss. केबाट के घटाउँछौं प्रॉफिट लस निकाल्न? Sales minus total cost. अब जेपीटी जानुभन्दा पहिला म यही हेराउँदै जेपीटी लेख्छु है अब तिमीहरुले। ल यदि क्वेशनमा पर्सेन्टेज दिएको छैन भने के गर्दिने अरे? Given unit divided हैन by. बुझेनौ। यसको एउटा जेपीटी को एउटा स्क्रिनशट लिहाल ल। यो जेपीटी को मात्र एउटा स्क्रिनशट लिहाल त। ल जेपीटी को मात्र एउटा स्क्रिनशट ल्याउ त, म एकचोटी अनि फेरि फर्म्याटलाई मजाले बुझाउँछु। सर फर्म्याट बुझाउन भन्दा एउटा क्वेशन फुल गर्यो भने बुझिन्छ कि चाँडो? हैन त्यो त बुझि नै हालिन्छ, तर यो बुझेपछि अरु क्वेशन फेरि एउटा क्वेशन नगर्दै आधी उधी बुझिहाल्छ के। ल ओके, जेपीटी हेर्दै मलाई भन्नु, म 1 बाइ 1 भन्दै जान्छु। ओके, क्यापासिटीको पर्सेन्टेज दिएको छैन भने के गर्दिने? युनिट दिएको छैन भने के गर्नु पर्दो रहेछ? युनिट दिएको छैन भने निकाल्नु पर्छ युनिटरी मेथडबाट। अनि सेलिङ प्राइस दिएको छैन भने के हुँदो रहेछ? सेलिङ प्राइस दिएको छैन भने सेल्स पनि निकाल्नु पर्दैन, तलपट्टि प्रॉफिट लस पनि निकाल्नु पर्दैन। अनि अर्को महत्त्वपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त कस्टलाई पहिला छुट्याउन चाहिँ जान्न पर्यो। कुन भेरिएबल हो, कुन फिक्स हो, कुन सेमी भेरिएबल हो। ल म सँगसँगै नारा लाउँ, सुरु गरौँ। 1 2 3। अनि रेट यदि पर युनिट मिल्यो भने त्यो कुन कस्ट हुन्छ? Variable cost. अनि दुई पट्टिको अमाउन्ट मिलेको छ भने कुन कस्ट हुन्छ? Fixed cost. अनि पर युनिट र अमाउन्ट दुईटै नमिलेको छ भने कुन कस्ट हुन्छ? Semi variable. सेमी भेरिएबल कस्टलाई हामीले के गर्नुपर्छ? सेग्रिगेसन गरेर पहिला हामीले भेरिएबल कस्टको पर युनिट अनि पछि के निकाल्नु पर्छ? Fixed cost. अनि त्यसपछि अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने भेरिएबल कस्ट सबै हामीलाई केमा चाहिन्छ? भेरिएबल जति सबै Per unit. तर क्वेशनले केमा दिएको हुन सक्छ? Amount मा. अनि के गर्नु पर्दो रहेछ त हामीले? Per unit मा निकाल्नु पर्छ। पर युनिट निकाल्नको लागि क्वेशनमा दिएको युनिटले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। फिक्स्ड कस्टहरु हामीलाई केमा चाहिन्छ? पर युनिट कि अमाउन्टमा? तर यिनीहरु केमा दिएको हुन सक्छ?
पर युनिटमा त क्वेसनमा भएको युनिटले के गर्नुपर्छ गुणा गर्नु सकियो अब काम सकियो अब एउटा हिसाब गर्यो एउटा हिसाब गरेपछि कम्तीमा पनि 5-6 वटा क्वेसन त बनिहाल्छ सबले बुक पल्टाउ 5 मार्क्समा कन्फर्म हो जस्तो मैले यहाँ क्लासमा क्वेसन गराउँछु त्योभन्दा बढी गर्नै पर्दैन यसको धेरै लफडै छैन त्यो भएर यो पढ्ने बेला पनि त्यो सिबिपी नै पढेर बस्दा हुन्छ आदरणीय साथीहरूले नयाँ बुकको पेज नम्बर 509 पल्टाऊ नयाँ बुकको पेज नम्बर 509 पल्टाऊ 509 भन्दा पनि नयाँ बुकको पेज नम्बर 510 चाहिँ पल्टाऊ 10 को चाहिँ गरिदिन्छु अलिकति अप्ठ्यारै गरौँ न नयाँ बुकको पेज नम्बर 510 पल्टाऊ क्वेसन नम्बर 8-3 8.3 8.3 सबैले क्वेसन पल्टाऊ सबैले क्वेसन पल्टाऊ सर के कम्पनी वाला हो क्वेसनै छैन क्वेसन त हुन पर्यो your company is developing a flexible budget the following particular are available for 2000 and 5000 युनिट भनेको छ हजुर सर 9.3 वोल्ट ओल्ड ल नयाँ बुकको न्यू बुक पेज नंबर 510 क्वेश्चन नंबर 8-3 ओल्ड बुक को भन 578 ओल्ड बुक को क्वेश्चन नंबर 9.3 क्वेशन देख्यौ तिमीहरुले कस्तो खाले रहेछ देख्यौ सर हजुर सर एउटा कति युनिट को छ एउटा कोलममा हेर 2000 दोस्रो कोलममा हेर कति हजार युनिट को छ 5000 यस्तो खाले क्वेशनमा तिमीहरुलाई कतै उले भेरिएबल यो हो यो फिक्स भनेर छुट्याएर दिएको छ छैन सर यस्तो खाले क्वेशन हामीले उहिले त्यो सेग्रिगेसन पढ्दा पनि मैले तिमीहरुलाई कस्टको आइडेन्टिफिकेसन गर्न तिमीहरुलाई सिकाउँदाखेरि सिकाएको थिएँ ल भन यस्तो खाले क्वेशनमा हामी के गर्छौं यदि दुवै साइडमा अहिले भाग गर्दाखेरि के सेम आयो भने युनिट सेम आयो भने यदि बोथ साइड को के गर्दा डिवाइड गर्दा के सेम आयो भने रेट सेम आयो भने त्यो कुन कस्ट हुन्छ भन भन अनि बोथ साइड को अमाउन्ट सेम छ भने सर फिक्स कस्ट हुन्छ भन सर भन सुन्दै छु ए हिजोबाट नयाँ क्लास स्टार्ट भएको हो नि ए हुन्छ सर म भिडियो हेर्छु हिजोको चाहिँ त्यो थिएनौ हिजो छुटेको थियो सर मेरो क्लास सकेसम्म नछोड्ने सर एउटा 10 कुरा बज्न थाल्यो भने समस्या आइहाल्छ त्यही भएर मैले एउटा कुरा फिल गरे कि गरेनौ तिमीहरुले जबरजस्तीमा आएको बिदादेखि बाहेक हामीले एक दिन पनि क्लास सरको कारण चाहिँ एक दिन पनि क्लास मिस भएको छैन होला 6 सर दुई चोटी मेरो कारणले 6 सर होइन होला
इक्जाम सरेपछि दुईचोटि कि एकचोटि छ सर हजुरले मेसेज अहिले सेन्ड गरिदिनु ए त्यो पनि मेरो कारणले होइन। अब मैले भन्न त अब के भन्दिनौ होइन भइहाल्छ कहिलेकाहीँ त। होइन त्यो पनि मैले अनिवार्य होला त्यो। त्यो पनि त्यस्तै उस्तै प्राविधिक अरू कुनै कारणले हो भनेपछि सकेसम्म ज्यान फालेर आउने क्लासमा। ल यसलाई एकपटक फेरि मजाले हेर त। अब आज हेर न विद्यार्थी संख्या हेर त त्यहाँ त्यही त सर साथीहरू घटिसक्यो पुरै। के भन्ने अब साथीहरूलाई। अब मैले त भन्नु केही छैन। अब मेरो काम भने त खुरुखुरु के गरिदिने हो, पढाइदिने हो, कोर्स सिध्याइदिने हो। त्यो पनि मजाले बिस्तारै तिमीहरूले जतिसम्म सोध्छौ सोधुन्जेल। सिबिपी सकिएको छैन है फेरि मेरो साइडबाट। सिबिपी अझै ओल्ड इज गोल्डको एक दिन तिमीहरूले त्यही यो बिचको 4-5 दिन ग्यापमा पढ्लाउ र बुधबार सोध्लाउ भनेर मात्रै बाँकी राखेको हो। फेरि तिमीहरूले हिजो क्लासमा नहुनेले एकैचोटि छाँगाबाट खसेस्तो होला फेरि लो एकैचोटि कहाँबाट आयो भनेर। हिजो हामीले सल्लाह गरेर तिमीहरूलाई 4-5 दिन ओल्ड इज गोल्ड होइन, एक दिनमा सक्नै पर्छ। 2 घण्टा 2.5 घण्टा लगाएर भए पनि सक्ने। अब सक्दै सकिएन ज्यानै फालेर किन जानु पर्यो, भोलिपल्ट सोद्धा पनि हुन्छ होइन। ल मुख्य कुरा यो हो हेर है, यो यस्तो खाली क्वेसनमा यदि अहिले बोथ साइडको डिभाइड गर्दाखेरि के सेम आयो भने रेट चाहिँ सेम आयो, यानी कि रेट भनेको पर युनिट सेम आयो भने त्यो कुन कस्ट हुन्छ, VCPU। बोथ साइडको के सेम छ भने त्यो कुन कस्ट हुन्छ, अनि बोथ साइडको के सेम पर युनिट पनि र अमाउन्ट पनि के छ भने अनि त्यो चाहिँ कुन कस्ट हुन्छ। सेमी भेरिएबललाई हामीले के गर्नुपर्छ, ल अब सुरु गरौँ कस्टको आइडेन्टिफिकेसन। त्यसो भए अब ल कस्टको आइडेन्टिफिकेसन सुरु गरेको है मैले। अब कतितिर लेख्छु कस्टको आइटम्स, त्यहाँ जे नाम दिएको छ त्यो। अब मैले कस्टलाई छुट्याउनु भनेको एउटा VCPU निकाल्ने हो जसलाई VCPU को अल्फाबेट के भन्छ B, अनि दोस्रो मैले फिक्स्ड कस्ट निकाल्ने हो जसको अल्फाबेट के भन्छ A। सुरु गरौँ साथीहरू, सुरु गरौँ। पहिलो कस्ट आइटम के छ भन, पहिलो कस्ट आइटम छ डाइरेक्ट के अरे, पहिला सुरु त्यहाँ गएर हेर तलपट्टि अमाउन्ट कतै मिलेको छ कि दुवै साइडमा। एकातिर हेरेको 10,000 छ, अर्कोपट्टि हेरेको 25,000 छ, देख्यौ अमाउन्ट मिलेको छ छैन। अब डिभाइड गरेर के चेक गरौँ, एउटा नमिलेपछि अर्को चेक गर्ने। डिभाइड गरेर के चेक गर्ने, पर युनिट चेक गरौँ। ल म तलपट्टि चेक गरेको नि देखाउँछु। हुन त तिमीहरूले मेसिनबाटै चेक गर्दा हुन्छ हुन चाहिँ, त्यही पनि म एउटा देखाइदिन्छु। ल अगाडिको कोलममा कति हजार छ, 10,000। अनि त्यसलाई सबैलाई भाग गर्ने कसले हो, त्यो भन्दा माथि टपमा भएको युनिटले कति हजार छ युनिट 2000। रेट कति आउँछ 5 हो, 5 आउँछ। अब अर्कोपट्टि जाऊ, अर्कोपट्टि कति हजार छ 25,000। अर्कोपट्टिको युनिट कति हो, माथि हेर टपमा 5,000। भाग गर कति नै आयो। त दुवै साइडबाट डिभाइड गर्दा रेट कति कति आयो, रेट बराबर आएकोले कुन कस्ट हो, बराबर। नबुझेपछि 151 पटक सोध, म 152 पटक भनिदिन्छु, सोध। एकचोटि सर सोधेको छ एउटा त गर्दैछस् के नाटक गरेको यो भन्लाउ। फ्लेक्सिबल बजेट बनाउनको लागि तिमीले जहिले पनि जस्तो सुकै क्वेसन दियोस् तिमीले त्यो क्वेसनलाई पहिला वर्किङ गरेर के र के छुट्याउनै पर्छ। छुट्याउनै पर्छ। यदि कुनै स्टुडेन्टले फ्लेक्सिबल बजेट मैले मिलाएँ नि भनौँ, तर बाहिर आएर सोद्धाखेरि मैले भेरिएबल फिक्सिङ छुट्याइन भनौँ भने अब जहाँसम्म मिल्छ लोपारिदिए हुन्छ। के गर्नै पर्छ, छुट्याउनै
पर्छ अंश पनि लाउनै मटेरियल पर्यो छुट्टियो 1 by 1 छुट्याउँदै जाऊ अब कसलाई छुट्याउनु पर्यो कसलाई छुट्याउने अब डाइरेक्ट लेबरलाई पहिला सुरु अमाउन्टै चेक गरौँ एकातिर 20,000 छ अर्कातिर कति छ 50,000 छ अमाउन्ट मिलो मिलेन मिलेन एउटा अप्सन मिलेन भने अर्को अप्सन ट्राई गर अब यो अघि मटेरियलको थियो अब कसको चेक गरेको लेबरको कति छ रे एकातिर कसकोमा डिस्टर्ब आइरहेछ 10 आउँछ स्क्वायर आउँछ सर 20,000 कति हजार युनिट छ माथि माथि 2000 सबैको युनिट चाहिँ त्यही 2000 हो है एकापट्टि सबैको युनिट 2000 हो ल अब अर्कोपट्टि कति छ अमाउन्ट हेर 50,000 50,000 कति हजार युनिट छ 50,000 कति आउँछ 10 आउँछ दुवैपट्टि रेट के आयो सेम आयो यो पनि कुन कस्ट हो रहेछ भेरिएबल कस्ट कति आयो रेट 10 फेरि यहाँ सुन है जब तिमीले भेरिएबल र फिक्स छुट्याइसक्छौ नि छुट्याइसकेपछि फ्लेक्सिबल त आँखा झिमिक एन्सर मिलिक ट्याक्कै अब अर्को आइटम के हो नानी भन्दै जा अदर expenses डाइरेक्ट चाहिँ कसले भन्छ अदर डाइरेक्ट एक्सपेन्सेस अमाउन्ट चेक गरिहाल विद्वानहरू एकातिर 8,000 अर्कोपट्टि 20,000 छेउटुपै मिलेन अब अमाउन्ट नमिलेपछि अर्को अप्सन ट्राई गर अर्को अप्सन भनेको के ट्राई गर्ने अपराधीहरू 2000 ट्राई गर यो हो अदर डाइरेक्ट एक्सपेन्सेस लो नानी एकातिर कति छ भन 8000 डिवाइड बाइ 2000 8,000 डिवाइडेड बाइ 2000 इज इक्वल टु 4 अर्कोपट्टि जाऊ 20,000 डिवाइड बाइ 5,000 फोन नै आयो 20,000 डिवाइड बाइ 5,000 इज इक्वल टु 4 यतानी 4 त्यतानी 4 के हो भेरिएबल रेट सेम छ यो पनि भेरिएबल अब जाऊ डिप्रिसिएसन यता पनि 5 उता पनि 5 त्यहाँ हेर त हेर त अपराधीहरू दुवै साइडको अमाउन्ट के छ दुवै साइडको अमाउन्ट सेम छ भने डिप्रिसिएसन कुन कस्ट हो रहेछ अब लैजाऊ फिक्स पट्टि कति हजार छ 5,000 नबुझ्नेले जति पटक सोध्न पनि वेलकम छ किन डिप्रिसिएसन फिक्स भयो किनकि त्यसको के सेम छ अमाउन्ट सेम छ अब अर्को आइटम जाऊ जतिवटा आइटम छ 1 by 1 अफिस एन्ड के हो अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट लौ नानी अमाउन्ट चेक गर एकातिर 8 अर्कातिर पनि 8 ओ माई गॉड दुवैतिर 8 8 भनेपछि यो पनि कुन कस्ट हो भेरिएबल कस्ट हो है ओइ दुवैपट्टिको अमाउन्ट सेम हुँदा भेरिएबल हुन्छ रे अब आउ सेलिङ एन्ड केमा अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउ डिस्ट्रिब्युसन सर निन्द्रा लाग्न है सर यो निन्द्रा पनि के निन्द्रा जसले बाध्यता बुझ्दैन यो निन्द्रा के निन्द्रा जसले परिस्थिति बुझ्दैन यो निन्द्रा के निन्द्रा जसले भविष्य जसले मेहनत परिश्रम लगनशीलता साहित्य पनि फेरि सर नेपाली पनि हो सरको विषय भनौँ होला हो हुनलाई तर निन्द्रा पनि भेरिएबलै हो निन्द्रा भनेको चाहिँ फिक्स छैन सेमी भेरिएबल हो निन्द्रा भनेको सेमी भेरिएबल हो सर हो नि एउटा लिमिटेड टाइमसम्म चाहिँ सुत्नै पर्ने हो त्योभन्दा बढी सुत भने निन्द्रा लाग्ने कुरा त भेरिएबलहरुको पनि छिटो क्वालिटी भेरिएबल निन्द्रालाई भेरिएबल भन्नु त मरि गयो नि फेरि एउटा लिमिटेड टाइम त डाक्टरले पनि भन्छ नि सुत भनेर
फिक्स हुन आँट्या थियो फेरि बिचमा बढी सुतेर सेमी भेरिएबल भइदियो सेमी भयो ल सेलिङ र डिस्ट्रिब्युसन हेर त कति कति छ एकातिर 16 अर्कापट्टि 22 भनेपछि अमाउन्ट मिल्यो मिलेन एकातिर सर 16 अर्कोपट्टि 22 खाइस मिलेन डिभाइड गर्नु पर्यो नमिलेपछि अब फिक्स होइन ल रेट चेक गर त अपराधीहरू 16,000 डिभाइड बाइ रेट पनि छुट्टै 8 आयो तिमीहरू चेक गर्छ कि मैले पनि चेक गर्दिन हामी चेक गर्छ सर ल चेक गर त्यो नि के आउँछ सर 8 र 4.5 आउँछ न रेट मिल्यो यो न चाहिँ सेमी भेरिएबल कस्ट भयो रे यसको चाहिँ रेट पनि मिलेन के पनि मिलेन एमाउन्ट नि मिलेन अनि यसको अहिले यस इजी के गर्नुपर्छ अब गर्नु पर्छ सेग्रिगेसन अनि सेग्रिगेट गर्नु भनेको पहिला के निकाल्नु हो पहिला बी निकाल्ने त्यसपछि ए निकाल्ने साथीहरू सेग्रिगेसन गर्नु भनेको बीए गर्ने हो नि त के हो बीए गर्ने भनेको बी र के निकाल्ने भनेको ए ल बीए ल सेग्रिगेसन गरिहालौँ सेलिङलाई बीए गरिहालौँ सेग्रिगेसन अफ कसलाई रे कुन चाहिँ रहेछ सेमी भेरिएबल कुन चाहिँ अरे सेमी भेरिएबल ल अब निकालिहालौँ सेग्रिगेसन गर्दा पहिला भिसिपियु जसलाई भन्छ बी यो भनेको तिम्रो हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट मलाई एउटा कुरा भन अहिले तिमी कसलाई सेग्रिगेसन गर्दैछौ त्यहाँको होल पार्टलाई कि कुनै एउटा इन्डिभिजुअल आइटमलाई क्वेसनको होल तिमी सेग्रिगेसन गर्दैछौ कुनै एउटा आइटमलाई एउटा भनेपछि कसलाई सेग्रिगेसन गर्दैछौ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टलाई त तिमीले सेलिङ र डिस्ट्रिब्युसनकै हाई र लो कस्ट भन्नुपर्छ ल सेलिङ र डिस्ट्रिब्युसनको हाई कस्ट भनेको 22,000 लो कस्ट भनेको 16,000 माथि जाऊ युनिट कति कति छ हाईमा 5 र 2 ल अब कस्ट घटाउ कति 22/16 घटो 5,000 तल 5/2 घटो कति हो 6 हो कि क्या हो सर 6 हो सर 6 त हो त 3 6 त हो त अनि 5/2 घटो 3 भिसिपियु को रेट कति आयो 2 लगेर यहाँ 2 ट्याक्क लेखिदिया त भिसिपियु 2 अब सेग्रिगेसन गर्नु भनेको फेरि के निकाल्नु पर्छ अब ए त गर्नु पर्यो अघि बी थियो अब ए निकाल त ए को फर्मुला के हो सेग्रिगेसनमा कहाँ पढेको सबै यो त भन्न फिक्स्ड कस्टको फर्मुला के रे y माइनस bx y भनेको कस्ट हो ल कस्ट भनेको तिम्रो चोइस हाई कस्ट लिए पनि हुन्छ लो लिए पनि हुन्छ किनकि जे लिए पनि फिक्स के आउँछ बराबर बराबर आउँछ ल भन्न कुन लिन्छौ त हाई कस्ट लिन्छौ कि लो लिन्छौ त y मा हाई कस्ट हाई निकै छ ल हाई दिन्छु 22,000 माइनस b को भ्यालु कति लेख्छु म 2 को भ्यालु कति लेख्छु म अब युनिट अब तिमीले जब हाई कस्ट लिएको छ भने युनिट पनि के नै लिनु पर्छ 5,000 हाई नै लिनु पर्यो त युनिट पनि हाई ल्याऊ हाई युनिट कति हजार हो कति हुन्छ त एन्सर 12,000 5 दुना 10 22/10 घटो फिक्स्ड कस्ट कति आयो 12,000 को भ्यालु कति निस्कियो 12,000 तल एडिसनलमा आऊ त्यहाँ पनि एउटा दमदार कुरा दिएको छ एडिसनलमा आऊ द डिफरेन्स इन मेन्टेनेन्स कस्ट सुन है द डिफरेन्स इन कुन कस्ट भने हाई कस्ट हो सर यहाँ हेर्नु न एउटा हाई कस्ट कति हजार हो 22,000 लो कस्ट कति छ तपाईले फिक्स कस्ट निकाल्ने बेलामा लो राखे पनि हुन्छ हाई राखे पनि हुन्छ तपाईको इच्छा हामीले कुन राख्यौं अहिले हामीले हाई साउन्ड हरायो सर छोरा कसले म्युट गरिदियो
अँ, कति गयो कि सरकोमा? कतै यो नेट जानुभयो? पनि सेमी भेराएरै भयो नेट पनि के हो सर खोइ ल यहाँ हेर्नुहोस् है, यो फेरि एकपटक भनिदिन्छु है त म। भन्नु सर यो। यहाँ सुन्नु है, तपाईँले कस्ट आइडेन्टिफाई गर्दै गर्दै आउनुभयो। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेससम्म के मिल्दै आयो, रेट मिल्दै आएकोले कतापट्टि लेखिदिनु भयो? एकपट्टि बीमा भेरिएबलमा। डिप्रिसिएसन र एडमिनिस्ट्रेटिभको के मिल्यो, अमाउन्ट मिलेकोले यसलाई केही नभनिकन कतापट्टि लेखिदिनु भयो? फिक्सपट्टि लेख्दिनु। तब कि तपाईँ जब सेलिङमा आउनुभयो, सेलिङमा आएपछि रेट पनि मिलेन, अमाउन्ट पनि मिलेन, यसलाई तपाईँले कुन कस्ट भनिदिनु भयो? सेग्रिगेसन गर्नुपर्छ। अनि जब यो सेमी हो भने तपाईँले जसरी पनि के गर्नै पर्छ? सेग्रिगेसन गर्नै पर्यो। सेग्रिगेसन गर्दाखेरि पहिला बी र पछि के निकाल्नै पर्छ? ए निकाल्नै पर्छ। बी निकाल्ने फर्मुला के हो? हाई कस्ट माइनस लो कस्ट अपन युनिट माइनस लो युनिट। हाई कस्ट भनेको कसको हेर्ने त भगवान? त्यसकै हेर्ने सर, सेलिङ एन्ड सेलिङ र एडमिनिस्ट्रेटिभ डिस्ट्रिब्युसनको एउटा 22 अर्को 16 हाई चिनिँदैन? चिनिन्छ सर। लो कति? 16। अनि युनिट त त्यही माथि टपमा देखेछ त, एउटा 2000 अर्को 5000 भनेर। हाई कति हुन्छ? युनिट हुन्छ 5000। 2। अनि त्यसपछि डिफरेन्स गरी भाग गर्दा कति निस्क्यो त बी को भ्यालु? 2 त्यही 2 लगेको बीमा है। फेरि के निकाल्नु पर्छ सेग्रिगेसन गरेर? ए निकाल्नु पर्यो। फर्मुला के हो? y माइनस bx। y भनेको कस्ट हो। तपाईले फिक्स निकाल्ने बेला कस्ट चाहिँ हाई कस्ट राख्दा पनि हुन्छ, लो राख्दा पनि हुन्छ भने। तपाईले कुन, हामीले कुन राख्यौं? हाई राख्यौं। बी को भ्यालु कति आएको छ? 2 अनि इन्टु x भनेपछि जब तपाईले हाई कस्ट लिनुहुन्छ त युनिट पनि के नै लिनुपर्छ? हाईकै लिनु। हाईकै लिनु पर्यो नि। हाई युनिट भने कति हो त? 5000। त्यहीले त हो नि, मैले के चाहिँ गरे हो यहाँ? लोली हान्नु पर्यो, हाइले हान्नु पर्यो नि सर। जसको नाम त्यसकै दाम, जसको कस्ट लिएको छ त्यसकै युनिट हुनु पर्यो। जसको कस्ट त्यसकै युनिट। एउटाको कस्ट अर्काको युनिट गर्नको लागि त समावेशी सरकार होइन नि, यो भनेको त पढाइ हो। जुन कस्ट लिएको छ त्यसैको रिलेटेड युनिट लिनु पर्यो। अब फिक्स्ड कस्ट निस्क्यो 12000। मैले बुझाउनु पर्ने कुरा छ, अब त्यो टेबल भन्दा तलको सेन्टेन्स एकदम चनाखो भएर पढ्नु। द डिफरेन्स इन मेन्टेनेन्स कस्ट। म तपाईहरुको विज्ञता देखेर पनि बहुत चिन्तित छु। मेरा साथीहरुलाई मैले डिफरेन्स भनेको आज पनि सिकाउनु पर्छ। डिफरेन्स भनेको माइ डियर साथी, जब हामी हाई कस्टबाट के कस्ट घटाउँछौं, लो कस्ट घटेर आकै भ्यालुलाई भन्छ डिफरेन्स। ल त्यहाँ सुन, द डिफरेन्स इन मेन्टेनेन्स कस्ट बिट्विन 2000 र कति हजारको? 5000। कति रुपीज? इज कति रुपीज? 3000 रुपीज। 6000 दिइरहेको छ भनेपछि हाई कस्ट र लो कस्ट घटाको, हाई कस्ट र लो कस्ट घटाको डिफरेन्स सिधै कति हजार दियो? सुन्नु न हजुर, सुन्नु न, यहाँ तपाईलाई हाई कस्ट पनि दिएन, लो पनि दिएन, सिधै हाई र लो घटाएर के दियो तपाईलाई? डाइरेक्ट डिफरेन्स दियो। कति कति हजारको डिफरेन्स दियो? 2000 युनिट र कति हजार युनिटको? यो चाहिँ कस्ट हो। अनि यसको डिफरेन्स चाहिँ कति अरे? कस्टको डिफरेन्स चाहिँ भनेपछि त्यहाँबाट पनि तपाईले के गर्नुपर्छ भन्दाखेरि त्यो मेन्टेनेन्स पनि त्यो भेरिएबल रहेछ, यसको पनि तपाईले सेग्रिगेसन गर्नुपर्छ। भेरिएबल र सेग्रिगेसन गर्नुपर्छ। ल अब फेरि सेग्रिगेसन गर्दा पहिला VCPU निकाल्नु पर्यो। VCPU लाई भन्छौं हामी बी। ल फर्मुला के हो मलाई भन्नु? हाई कस्ट डिवाइड माइनस लो कस्ट डिवाइड बाइ हाई युनिट माइनस के अरे? लो युनिट। अब तपाईलाई अघि पो सेलिङ र डिस्ट्रिब्युसनको चाहिँ हाई कस्टमा 12000 पनि थियो, लो कस्टमा कति पनि थियो?
16,000 पनि थियो र तपाईले 16,000 घटाएर पनि थियो। सिधै तपाईले डिफरेन्स निकाल्नु भयो। आज तपाईलाई चाहिँ उले हाई र लो नदिकन सिधै के दिएको छ? डिफरेन्स डिफरेन्स दियो 6,000। अनि तल जानु युनिट चाहिँ तपाईलाई हाई पनि दिएको छ, युनिट तपाईलाई लो पनि दिएको छ। देख्नुभयो? जा छ। त फेरि माथि 6,000 तलतिर त्यही 3,000 इजिकल टु फेरि पनि घुमेर कति नै आयो भेरिएबलको रेट। मेन्टेनेन्स कस्टको कति निक्लियो अरे बी? 2 नै आयो। अनि फेरि अब निकाल्नु पर्छ ए भने कुन कस्ट निकाल्ने फेरि? सर त्यसमा 18,000 चाहिँ के दिएको हो? हजुर त्यसको एमा जोडेर 18,000 चाहिँ के दिएको हो? अहिले पालो आउँछ नि, पालो आएपछि भनिहाल्छु म। अनि फिक्स्ड कस्ट फर्मुला भनेको y माइनस के हो? फिक्स्ड फर्मुला के हो? बीएस y भने कस्ट हो हैन? हजुर सर। अब पुरै सेन्टेन्स पढ्नु तपाईलाई कस्ट कति दिएको छ क्वेशनले? द टोटल कस्ट अफ मेन्टेनेन्स फर 5,000 युनिट इज रुपीज। कस्ट कति अरे? 18,000 माइनस बी को भ्यालु कति निक्लेको छ? 2 अनि कति युनिटको कस्ट हो त्यहाँ उले युनिट पनि त्यही भन्दैकै छ त्यो 18,000 कतिको हो भनेर। 5,000 टोटल 5,000 को कति हुन्छ फिक्स कस्ट त? 5 × 2 ले 10, 8,000 18 / 10 घट्यो 8,000। फिक्स कस्ट कति रहेछ यहाँ? 8,000 मेन्टेनेन्स वाला एकचोटी भनिदिनु सर। मेन्टेनेन्सको क्लियर गर्नु पर्यो। सेमी भन्ने एकचोटि कसरी थाहा भयो सर मेन्टेनेन्स? हो कति राम्रो कुरा, यो पो राम्रो कुरा हो। एकचोटि माथि जाउँ टेबल भित्र, कतै टेबल भित्र मेन्टेनेन्स दिएको छ? हैन कतै टेबल भित्र मेन्टेनेन्स दिएको छ? बाहिर दिएको छ। तपाईलाई मेन्टेनेन्स दिएको छ बाहिरपट्टि। जब तपाईलाई बाहिर दिएको छ भने तपाईलाई उले बाहिर के दिएको छ? हाई र लो अलग अलग दिएको छ कि सिधा डिफरेन्स दिएको छ? सिधै डिफरेन्स दिएको छ। त सिधै डिफरेन्स दियो भने बुझिहाल्नु त्यो सेमी भेरिएबल कस्ट हो। सर किन दियो त डिफरेन्स? कसरी सेमी भेरिएबल भन्दाखेरि डिफरेन्स भनेकै हाई कस्ट र के को डिफरेन्स भनेको? लो कस्टको डिफरेन्स हो। सही हो सर। एकचोटि तपाईँ फेरि बक्समा जानुहोस् त टेबल भित्र, सेलिङ र डिस्ट्रिब्युसन हेर्नुहोस् कति छ? 16 22 तपाईलाई। अनि तपाईँ केटाकेटी हो र 16 र 22 नदिएर म सिधै 6 दिन सक्दिनँ तल डिफरेन्स भनेर? सक्नुहुन्छ। मलाई एउटा कुरा भन्नु त ल, मैले तपाईलाई 16 पनि दिएँ 20 पनि 22 पनि दिएँ भने त तपाईँ त र बीबीएस सेकेन्ड इयरमा के फरक पर्यो त? यो बीबीएस सेकेन्डमा पनि त यो च्याप्टर पढाइ हुन्छ नि फ्लेक्सिबल बजेट। त अब सुन्नु त, तपाईलाई क्वेशनमा कहिले हाई र लो छुट्टा छुट्टै पनि दिन्छ, कहिले हाई र लो उसले घटाएर सिधै के दिन्छ? डिफरेन्स दिन्छ। ल आज पढ्नु तलपट्टि मेन्टेनेन्सको के दिएको तपाईलाई? डिफरेन्स दियो। कति हजार दियो डिफरेन्स? 6,000। कति कति बीचको? 5,000 र 2,000 युनिट। 5,002 को। सुन्नु न तपाईलाई म हुन त तपाईहरु कतिको धेरैको सेग्रिगेसन छुटेको पनि होला म मान्छु। सेग्रिगेसनको भिसिपी निकाल्ने फर्मुला मैले यो पनि लेख्या होइन र हिजोको दिनमा? डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन युनिट यो पनि त लेख्या हो मैले फर्मुला। अनि डिफरेन्स इन कस्ट भन्दा सिधै कति दियो? म हाई र लो लेखिन, म केटाकेटी हो र म सिधै 3 लेख्छु। लु कि म बुढा बुढी हो त? हाई भनेर 5, लो भनेर 2, फेरि घटाएर 3 मारेर। त्यही त सर लेभलै मास्टर हो त सुन्नु है जब तपाईलाई उले हाई कस्ट लो कस्ट वा तपाईको डिफरेन्स इन कस्टहरु दिन्छ भनेदेखि बुझ्नु त्यो सेमी भेरिएबल कस्ट हुन्छ। त्यो त तल एडिसनलले तपाईलाई मेन्टेनेन्सको डिफरेन्स इन कस्ट पनि दियो र तपाईलाई तलपट्टि हेर्नुस् त तपाईलाई 5,000 को उले के पनि दियो, फेरि 5,000 को कस्ट पनि दियो। त्यसैले मैले फिक्स कस्ट निकाल्ने बेलामा y मा कति लेख्दिए? बोलौं 18,000। बी को भ्यालु कति निकालेको छु? अनि इन्टु युनिट भनेको त्यो 18,000 कतिको युनिट हो?
5 फिक्स्ड कस्ट कति निस्कियो 8,000 अब यति गरिसकेपछि तपाईले जस्तो सुकै पनि फ्लेक्सिबल बजेट बनाउन सक्नुहुन्छ अब रिक्वायर्ड पढ्नु फ्लेक्सिबल बजेट कति कतिको बना भनेको छ पढ्नुस् 3,004 नाउ के निकाल्नु पर्ने रे फ्लेक्सिबल बजेट फर कति कति युनिटको 3,000 र 4,000 युनिटको ल पढ्नुस् क्वेशनले टेबलेसन मेथड भनेको छ कि फर्मुला भनेको छ कि केही पनि भनेको छैन के भन्ने छैन केही पनि भनेको छैन भने तपाईको इच्छा हो तपाईले फर्मुलाबाट गरे पनि हुन्छ टेबलबाट गरे पनि हुन्छ म चाहिँ दुईटैबाट गर्दिन्छु त पहिला म केबाट गर्छु फर्मुलाबाट ल पहिला फर कतिको लागि निकाल्छु म फर कतिको निकाल्छु म त फ्लेक्सिबल बजेट भनेको मैले के निकाल्नु पर्छ भनेको के निकाल्ने भनेको फर्मुला के हो फर्मुला के हो फर्मुला के हो A plus B. सुचो भने भन्न बरु म पढाउन छोड्दिन्छु होइन भने बोल यो हिसाब त सिद्ध्यौं सर यो मात्रै होइन मैले 5 वटा होमवर्क पनि दिनु छ यस्तै खाले क्वेशनहरु ल अब म टोटल पनि गर्छु ल बी कति हुन्छ जोडा 5 र 10 ले 15 15 4 ले 19 19 र 2 ले 21 22 23 भयो बी को भ्यालु भयो टोटलमा 23 ए जोडा 8 5 13 13 12 25 र 8 33 हो हजुर तल आऊ अब हेरौं को रहेछ विद्वान ए को ठाउँमा 33 लेख्छु बहुलाए बी को ठाउँमा 23 लेख्छु बहुलाए एक्स को ठाउँमा कति हजारको निकाल भनेको छ 3000 लेख्छु बहुलाए गर्न सक्यो फ्लेक्सिबली मुख्य कुरा भनेकै त्यो कस्टलाई भेरिएबल र फिक्समा छुट्याउनु हो सेमी भेरिएबल छ भने सेग्रिगेसन गर्नु हो कति आउँछ 1,02,000 1,02,000 फेरि कतिको निकाल्नु छ कतिको निकाल्नु रिक्वायर्ड पढ 4,000 को यो फर्मुला टोटल कस्ट को A plus BX एमा कति नै लेख्छु एमा कति लेख्छु एमा कति लेख्छु 23 into 4,000 के हुन्छ 1,25,000 यो भयो तिमीहरुको फर्मुलाबाट यही हिसाबबाट केबाट गर्छु म अब सर 4,000 2,000 अनि कति 3,000 ए तलको रहेछ भयो भयो सर आफू ल तल रिक्वायर्ड भनेछ नि त मुख्य कुरा यति हो क्या मुख्य कुरा यही हो मुख्य कुरा त्यही हो के गर्ने रे भाग गर्दाखेरि रेट बराबर आयो भने कुन कस्ट हुन्छ रे variable cost दुवै साइडको अमाउन्ट बराबर छ भने कुन कस्ट हुन्छ रे fixed cost अनि रेट र अमाउन्ट फरक छ भने कुन कस्ट हुन्छ रे सेमी सेमी भेरिएबल कस्टलाई के गर्नु पर्छ रे सेग्रिगेसन गर्नु भनेको बी मात्रै निकाल्ने हो कि ए पनि निकाल्ने हो दुईटै निकाल्ने बी को फर्मुला के रहेछ
हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट अनि फिक्स्ड कस्ट निकाल्ने फर्मुला के रहेछ y माइनस bx अनि y भनेको चाहिँ तिमीले हाई लिए पनि हुन्छ लो लिए पनि हुन्छ तर जुन लिन्छौ युनिट चाहिँ त्यसैको लिनुपर्छ अनि तिमीलाई जब क्वेशनले डिफरेन्स भनेर दिन्छ नि हो त्यो डिफरेन्स भनेको आफैमा भेरिएबल सेमी भेरिएबल कस्ट हो किनकि डिफरेन्स भनेको हाई कस्ट र लो कस्टलाई घटाएपछिको भ्यालु हो नि त त्यसैले त्यहाँबाट पनि VCPU आउँछ अनि फेरि तिमीले फिक्स कस्ट निकाल्नु पर्छ ल अब हामी केबाट गर्दै छौं टेबुलेसन मेथडबाट ल भन कतिवटा फर्म्याट बन्छ एउटा पार्टिकुलर चाहिगो एउटा पार्टिकुलर पछि एउटा 3000 को बना भन्छ अर्को 4000 को भन्नेपछि कतिवटा कोलमले पुग्छ कोही बोलेका तीनटा सर तीनटा फ्याट बोल न बोल जहाँ गरे तिमीहरुको कता गयो बी भने 23 सर हजुर बी भने 23 सर यो त कता अलिकति काम गरेन नेटले यो जुन हाम्रो 33000 भनेको त्यो लाइन टोटल कस्ट a + bx को त्यो VCPU सबै जोडेको 23 र यता फिक्स सबै जोडेको 33 ए भयो सर भयो मज्जाले भयो ओके साथीहरु त्यो टेबुलेसन पनि भन्नु भनेको छ कि अझै गर्दिन थाल्नु भएको बात होइन होइन क्वेशनले चाहिँ उले फर्मुला पनि भनेको छैन टेबुलेसन पनि भनेको छैन म आफै जान्ने भएर दुईटैबाट गर्देको परीक्षामा यसरी जान्ने हुनु हुँदैन परीक्षामा पहिला रिक्वायर्डलाई आँखा त्यहाँतिर हेर्नु पर्छ यसरी फर्मुला भनौ कि टेबल भनौ यसले केही भन्न भने भनेकै गर्नु नभनेमा आफुलाई जे मन लाग्छ त्यही गर्नु ल अब क्यापासिटी पर्सेन्टमा म किन खाली छोड्दिन्छु मलाई कुन विद्वानले भन्न सक्छ हो मैले अघि के भने जेपीटी मा यदि क्यापासिटीको पर्सेन्ट दिएको छैन भने ब्ल्याङ्क छोड्देऊ अब युएनआइटीएस के चाहिन्छ मैले टेबलमा भएको भन्दा एक लाइन पनि बढी लेखे भने प्रत्येक लाइनको 2000 फाइन तिर्छु युनिट एकातिर कति लेख्छु कहाँदेखि लेखो भन्दै छन् रिक्वायर्डमा हेरी बक्सियोस् म किन सेल्स राख्दिन सेलिङ प्राइस दिएको छैन त्यसैले यहाँ कतै सेलिङ प्राइस छ त सेलिङ प्राइस भए पो मैले चाहिने त्यही पनि अब यो हिसाब यसो गरौँ न अब आज फर्मेट पनि सम्झिन्छौं सेल्सको रुपीज निकाल्न के गर्नुपर्छ रे युनिटलाई केले मल्टिप्लाई गर्ने किनमा ड्याश ड्याश लेख्छु क्वेशनमा दिएको छैन सेलिङ प्राइसै छैन अब कुन कस्टको पाली आयो भेरिएबल कस्ट तिमीहरुलाई के थाहा म अब आँखा चिम्लेर कहाँबाट लेख्छु डाइरेक्ट हेरौ न को रहेछ विद्वान यो बुझ्ने डाइरेक्ट मटेरियल कस्ट भनेपछि यो थियो 5 तिमीहरुलाई बुझ्यौ भने त म कान काटेर नि डाइरेक्ट लेबर यो कति पो थियो डाइरेक्ट लेबर त डाइरेक्ट लेबर थियो 10 तिमीहरुले बुझ्यौ भने त नि अदर डाइरेक्ट एक्सपेन्सेस यो थियो सर हजुरको संगत लागेर बुझ्न थालिसक्यो ए हो यो थियो 4 यो 4 थियो भनेपछि अनि हामीले सेग्रिगेसन गर्दा पनि दुईटा कि कतिवटा भेरिएबल आएको थियो हो दुईटाको आएको थियो एउटा आएको थियो सेलिङको सेलिङ एन्ड डिस्ट्रिब्युसनको एउटा भेरिएबल कति पाएको थियो सेलिङको 2 त्यसपछि तल मेन्टेनेन्सको पनि आएको थियो डिफरेन्स दिएको ठाउँबाट मेन्टेनेन्सको पनि 2 नै कि कति आस्ट लाग्छ 2 यहाँ हेर न हो डाइरेक्ट मेटेरियलको 5 लेबरको 10 अदर डाइरेक्टको 4 बिचको डिप्रिसिएसन र एडमिनिस्ट्रेटिभ चाहिँ के हो फिक्स हो अनि सेलिङको पनि 2 मेन्टेनेन्सको पनि 2 अघि चाहिँ फर्मुलामा चाहिँ के गरेको फर्मुलामा चाहिँ एकैचोटी टोटल राख्देको अहिले चाहिँ के गरेको टेबलमा चाहिँ अलग अलग राखेको
रेट अनुसार राखेको डियर साथीहरू यो सबैलाई अब केले मल्टिप्लाई गर्नुपर्छ ले केले मल्टिप्लाई गर्नुपर्छ युनिटले यो सबैलाई तिमीहरूले अब युनिटले मल्टिप्लाई गर्नुपर्छ झ्याप्पसँगले अब इन्टु केले मल्टिप्लाई गर्ने रे सबैको युनिटले ल 1 2 3 गो ल 3 5 पहिला यही लाइन सकौँ न 15 3 10 30,000 3 चौके 12 3 दुनी 6,000 फेरि 3 दुनी 3 ले सकेपछि कतिले गुणा गर्ने फेरि त्यही रेटसँग 4 ले 4 5 4,000 4 5 4,000 4 5 20 4 10 20 40 4 चौके 1000 4 दुनी 80 4 दुनी गुणा गरेको बुझ्यौ बुझ्यो गुणा गरेको त बुझ है टोटल भेरिएबल कस्ट आयो ल भेरिएबलको एउटाले 3000 को लाइनको जोड अर्कोले यो 4000 को लाइनको भेरिएबल कस्ट कति हुन्छ जोड त 15 र 30 ले 45 45 र 12 ले 57 र 6 ले 63 र 6 ले 69 40 20 60 र 6 76 8 ले 84 8 ले 92 अब कुन कस्टको पाली आयो कुन कस्टको पाली आयो फिक्स्ड कस्टमा एउटा के पो थियो डिप्रिसिएसन थियो मलाई याद भयो अनुसारले एउटा डिप्रिसिएसन थियो अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ के थियो अब यिनीहरूले हेर्दैनन् अफिस एन्ड एडमिनिस्ट्रेटिभ नै हो अनि अर्को त्यो सेग्रिगेसन गरेर पनि आएको थियो नि एउटा आएको थियो सेग्रिगेसन गरेर सेलिङको पनि आएको थियो सेलिङ एन्ड मेन्टेनेन्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ अनि अर्को चाहिँ नि उसको पनि आएको थियो नि मेन्टेनेन्स पनि आएको थियो मेन्टेनेन्सको 2 खै डिप्रिसिएसनको कति पो थियो माथि गएर हेर तिमीले स्क्रिनशट लिएको छ भने 5000 न कति थियो डिप्रिसिएसनको 5 हो अफिस र एडमिनिस्ट्रेटिभको 8 कि कति भयो जस्तो लाग्छ अनि सेलिङको कति आएको थियो फिक्स चाहिँ 12,000 अनि मेन्टेनेन्सको 8,000 माथि हेर्दा पनि हुन्छ अब साथीहरूले यहाँ कुरो बुझ्दैनन् फेरि अब बल्ल एकातिरको सकियो क्यापासिटी 3000 को कतिपट्टिको लागि लेख्नु पर्छ 4000 को लागि यो कुन कस्ट हो फिक्स कस्ट हो अनि फिक्स भनेपछि यताउता फरक हुन्छ सेम हुन्छ यता पनि सेम हुन्छ भने त्यही हुन्छ कपी एन्ड पेस्ट अब यसलाई पनि के गर फिक्सलाई पनि जोड नानी जोड यो किन जोड्नु 33 अघि निकालेकै त हो नि हो कि हैन ट्राई गरौँ त 5 र 8 ले 13 13 12 25 25 र 8 ले 33 अब तिम्रो काम भनेको के निकाल्ने टोटल कस्ट कुन कस्ट जोड्ने कुन कस्ट जोड्ने भेरिएबल र फिक्स ल जोडौं भेरिएबल कति भेरिएबल कति फिक्स कति आन्सर कति 1,02,000 को पनि जोडौं 1,25,000 1
सक्यो सुतिरहेछन् कोही सब सुतिसके हो भिडियो अन गरेर सुते हो उँदैछन् ल यो भयो तिमीहरूको टोटल कस्ट छैन सर म सुतेको ए म हेरिरहेछु सर ए धेरै पटक अब के सोधेको गर्नु क्वेशन पर्छ सर सकियो सर अब हाम्रो यो सकिहाल्यो नि हैन होइन अब एउटै क्लासमा त सक्नु हुँदैन हौ हैन अनि हैन सुन न यो क्वेशन चाहिँ यो सकियो अब मैले प्रॉफिट लस किन निकालेन भन त लास्टमा यो सेल्समा देखाइन सेल्स यसमा युनिट selling छैन revenue दिएको सेल्स छैन। नभएकोले गर्दाखेरि निकाल्न परेन ल अब म सेल्स तिमीलाई दिएको भए चाहिँ हामीले लास्टमा निकाल्नु होमवर्क दिन सुरु यसमा गरे सेल्स युनिट दिएको छैन ल होमवर्क दिन सुरु गरे सबैजना आऊ अब 8.1 मा अगाडिको सुरुको पेजमा आऊ फर्स्ट क्वेशन 8.1 आयो सर 8.1 अघि मैले गरे क्वेशन र यसमा केही फरक छ फरक छैन सर सेल्स दिएको छैन यसमा पनि फरक छ के छ भन्दा भ्यालु मात्रै अघि 2000 र 5000 Value। युनिट थियो अहिले 2 लाख र कति युनिट छ 4 लाख त अघि जस्तै सुन्नु तिमीले के पर्यो। गर्नुपर्छ अघि जस्तै तिमीले भाग के गर्दाखेरि रेट मिल्यो भने कुन कस्ट हो भेरिएबल दुवैपट्टिको अमाउन्ट मिल्यो भने कुन कस्ट हो फिक्स्ड अनि रेट र अमाउन्ट केही पनि मिलेन भने कुन कस्ट हो सेमी भेरिएबल ओके अनि तिमीले रिक्वायर्डमा आऊ बरु अघि त अप्ठ्यारो थियो किनकि तँलाई एडिसनलले पनि त्यहाँ डिफरेन्स दिएर मरेको थियो अहिले त सिधै रिक्वायर्ड सोधेको छ कति कतिको बना भनेको रहेछ 2,50,000 को 3 लाख को 3,50,000 को 4,20,000 को ऊ यसरी तोकेरै भन्दियो केबाट बना भन्दियो तोकेरै टेबलबाट बना भनेपछि फर्मुलाबाट बनाउन मिलेन ल भन एउटा पार्टिकुलर त चाहिहाल्यो कतिवटा कोलम बन्छ यता को विद्वानले भन्न सक्छ चारवटा एउटा 250 को लागि एउटा 3 लाख को लागि एउटा 350 को लागि अर्को 420 को लागि ठीक ठीक ओके यो सकियो अब कोलम भने चाहिँ 4 बनाउनु पर्छ सर परिगो नि पर्सेन्टेज दिएको छैन पर्सेन्टेज खाली छोड्देऊ सर युनिटमा 4 बनाउन परिगो नि अनि 250 पनि छ 3 लाख पनि छ 350 र 420 पनि छ नि त परिहाल्यो ल अब आऊ 8.2 मा अघि र अहिलेमा केही फरक छ छैन के फरक छ भन्दा अघि युनिटमा थियो अहिले आवरमा छ ल भन कति कतिको दिएको रहेछ यसले 5,000 र 10,000 ओके भाग गर्दाखेरि रेट मिल्यो भने कुन कस्ट हुन्छ अनि त्यस पछाडी अनि अमाउन्ट चाहिने अमाउन्ट मिल्यो भने कुन कस्ट हुन्छ फिक्स कस्ट अनि केही मिलेन भने कुन कस्ट हुन्छ सेमीलाई के गर्नुपर्छ त्यसलाई के गर्नुपर्छ सेग्रिगेसन गर्ने भनेको इन्गेजमेन्ट हो कि बिए हो बी र ए निकाल्नु पर्यो अनि माथि नै दिएको छ रिक्वायर्ड कति कतिको बनाउने भनेर माथि त्यो सुरुकै लाइनमा दिएको छ ओके अब पेज पल्टाऊ 8.3 त कसले गरिदिहाल्यो सरले गर्दिनु गुरुले गरिदिनु भयो गुरुले गरिदिसकेपछि अब 8.4 मा आऊ 8.4 मा आऊ 8.4 अघि र यसमा के फरक यो माथिको त्यो 4 लाइन ल्याङ्ग्वेज छ नि हो त्यो 4 लाइन ल्याङ्ग्वेजलाई एकचोटि ढोगी मात्रै देऊ कहीँ काम छैन हामीलाई तलपट्टि आऊ लेभल अफ एक्टिभिटी केही फरक छ र कति कतिको दियो यसले 60 र 10,000 र 60,000 कहाँ 10 भन्दैछ हौ 6060 60,000 र 90,000 अनि तिमीहरूलाई मैले के भनेको छु नआतिनु कहिले युनिट हुन्छ कहिले आवर्स हुन्छ कहिले युनिट हुन्छ कहिले आवर्स ल फेरि अब के भन्नुपर्छ अमाउन्ट मिल्यो भने कुन कस्ट हुन्छ फिक्स्ड कस्ट रेट मिल्यो भने कुन कस्ट हुन्छ केही मिलेन भने कुन कस्ट हुन्छ सेमीलाई के गर्नुपर्छ सेग्रिगेसन गर्दा के निकाल्नु पर्छ निकाल्ने फर्मुला के हो बी निकाल्न हाई कस्ट माइनस लो कस्ट डिवाइड बाइ हाई युनिट निकाल्ने फर्मुला के हो
y हाई minus कस्ट b माइनस y भनेको हाई र लोमा जुन लिए पनि हुन्छ। अब त्यही यसको चाहिँ राख्नु अलिकता रिक्वायर्डमा बुझ्देऊ थोरै। रिक्वायर्ड हेर के भन्छ, प्रिपेयर फ्लेक्सिबल बजेट फर द डेभलपमेन्ट ब्राकेट पढ, कतिको इन्क्रिमेन्ट गर्नु रे युज 10,000 10,000 को इन्क्रिमेन्ट गर्नुपर्ने फ्रम कति हजारबाट, फ्रम कतिबाट। 60,000 अब सुन है अगाडिबाट कति कतिको बना भनेको भन्दाखेरि अब भनिदिन्छु म तिमीहरूलाई। 60,000बाट कतिको इन्क्रिमेन्ट अरे 10,000 भनेपछि 70 कहाँसम्म त, कहाँसम्म 10 को इन्क्रिमेन्ट गर्न, 60बाट 70 80 90 100 1 लाख कहाँसम्म भन्दाखेरि माथि गएर हेर कतिसम्मको भनेको 60,000 देखि कति हजारसम्मको, 90,000 सम्मको कतिको इन्क्रिमेन्ट 10,000 इन्क्रिमेन्ट भनेको जोड्ने कि घटाउने भनेको। जुन त्यसो भए कति कतिको बना भनेको रहेछ भन्दाखेरि 60बाट 10 को इन्क्रिमेन्ट भनेपछि एउटा कतिको बना भनेको रहेछ, 70 एउटा रिक्वायर्ड रहेछ 70 को, अर्को रिक्वायर्ड रहेछ 70 मा फेरि 10 जोड्दाखेरि कतिको 80 90 को किन बनाउनु पर्दैन, किनकि 90 को त त्यही दिएको छ, किन बनाउनु। त्यही दियो 60 को र 90 को त्यही छ, 60 र 90 को त्यही छ भने हामीले बिचमा कति कतिको बनाउनु पर्यो मात्रै 70 र 80 को। त्यही भएर एन्सर पनि दुईटाको मात्रै होला। हेर त तलपट्टि सर फेरि भन्दिनुस् न। फेरि भन्दिनु, पहिला रिक्वायर्ड मजाले आफूले पढ त। फ्लेक्सिबल बजेट फर द डिपार्टमेन्ट ब्राकेट पढ, कति हजारले बढाउनु पर्ने, 10,000 कहाँबाट बढाउनु पर्ने 60 60बाट 10 बढ्दाखेरि कतिको बना भनेको रहेछ 70 मा फेरि 10 किन बढाएको भन्दाखेरि माथि हेर 60बाट कतिसम्म दिएको छ लिमिट 90 माथि हेर हेर क्वेशन हेर लेभल अफ एक्टिभिटीमा 90 सम्म दियो। अनि 60बाट 90 सम्मको बीचको 10 को इन्क्रिमेन्ट के लाटी 60 को पनि परेन 90 को पनि परेन किनकि त्यही अलरेडी छ। तर तिमीले कति कति बनाउनु त भन्दाखेरि यहाँ सुन्न 60 को पनि परेन तर त्यसमा कति जोडेर बनाउनु पर्यो 10,000 कतिको बनाउनु पर्यो 70 फेरि 90 आकै छैन नि त फेरि 90 नआएकोले गर्दाखेरि 70 मा फेरि कति जोडिहाल्ने 10 कतिको बनाउनु पर्यो 80 फेरि 80 मा 10 जोड्दाखेरि कति हजार हुन्छ 90 को किन बनाउनु पर्दैन किनकि त्यही देकै छ 90 को त 90 को त्यही देकै छ भने कति 90 को पनि देकै छ कतिको पनि देकै छ 60 को पनि देकै छ कति कतिको तिमीले बनाउने भनेको त्यसले 70 र 80,000 सरले यो के पढाइराख्नु भएको सर अहिलेको यो चाहिँ यो फ्लेक्सिबल बजेट छुटेको हो र यो मेन्टल वाला इन्क्रिमेन्टल वाला भनेको 8.4 को को तिमीहरूले फेरि त्यही कस्टलाई आइडेन्टिफाई गरेर पहिला भेरिएबल फिक्स र सेमी छुट्याउँछौ सेमीलाई सेग्रिगेसन गरेपछि अनि फ्लेक्सिबल बजेट कति कतिको बनाउने त भन्दाखेरि उसले के भनेको रहेछ 60,000 बाट कति कतिको इन्क्रिमेन्टले बनाउनु भनेको छ 10 को इन्क्रिमेन्टले बनाउनु अनि 10 को इन्क्रिमेन्ट भनेको त 70 पनि हो 80 पनि हो 90 पनि हो 100 पनि हो अनि कहाँसम्म 10 लाखसम्म बनाइरहनु त अनि कहाँसम्म बनाउने भन्दाखेरि माथि हेर न कतिको लिमिट छ त रेन्ज 90 कट्न 90,000 सम्म 90 को पनि किन बनाउनु परेन त भन्दा 90 को पनि अलरेडी त्यही दिएकै छ। जस्तो यस्तो भन्न भने कति कतिको बनाउँछौ माथि लिमिट दिएछ 10,000 र 50 10 र कति दियो लिमिट 10 र 16 10 र 16 दियो मान्नु
अनि उसले भनो 2000 को इन्क्रिमेन्टले बना 2000 को इन्क्रिमेन्टले बना फ्रम कति हजारबाट 10,000 बाट सक्दैनौ त 2 को इन्क्रिमेन्ट भनेको एउटा कतिको बनाउनु पर्यो 12 को अनि कतिको बनाउनु पर्यो 2 बढाएर 14 को अनि 16 को किन नबनाउने 16 को त त्यही हुन्छ नि त त्यहाँ दिया हुन्छ लिमिट दियो नि त त्यही भएर यो दुईटाको मात्रै यो 8.5 मेरो क्वेशन हो 8.5 कसको अरे गुरुको मेरो अब 8.6 मा हो म धेरै भन्दिन अब म धेरै भन्दिन म 8.6 8.7 र 8.8 मात्रै भन्दिन्छु त्यति गरेपछि तिमीहरुको लागि ठ्याक्कै यो फ्लेक्सिबल बजेटको पुरै भेराइटी कभर हुन्छ अनि भेरिएन्स निकाल्ने वाला अनि त्यसपछि भेरिएन्स वाला कुरा आउँछ अनि भेरिएन्स र फ्लेक्सिबल मिक्स गरेर फेरि अर्को हप्ता हामी पढ्छौं किनकि अर्को हप्ता त बुधबार त तिमीले सीबीपी को सोध्दा सोध्दै बित्छ होला अनि एक दिन बिहीबार सम्ममा यसलाई ठ्याक्कै सकिन्छ के ल 8.6 मा आऊ कोही लिभ नगर लिभ गर्नेले बाजी लिभ गर्ने डुब्यो ल अ म्यानुफ्याक्चरिङ कम्पनी हैज द प्रोडक्सन क्यापासिटी 2000 युनिट भनेको यसले प्रोडक्सन गर्ने क्षमता कति रहेछ भन यसको क्षमता प्रोडक्सन गर्ने क्यापासिटी रहेछ 2000 अनि द एक्सपेन्सेस बजेटेड फर प्रोडक्सन अफ 1000 युनिट फर अ पिरियड इज फर्निश्ड बिलो यो तल दिएको सबै इन्फर्मेसन कति हजार युनिटको हो रहेछ 1000 हामी 1000 6 मा गयो 8.6 मा पुगिसके 8.5 मैले गर्ने है भोलि अर्को क्लासमा ल सर 6 मा आऊ ल डाइरेक्ट मेटेरियल को हेर कति % भेरिएबल कति % फिक्स 40 र 60 ल म त्यसको छुट्याइदिउँ कि सक्छौ तिमीहरुले अलिकति गरम न एउटा आइटम्स एकातिर भीसीपीयू छुट्याउने जसलाई के भन्छ बी अर्कापट्टि के छुट्याउने फिक्स्ड कस्ट जसलाई के भन्छ ए तिमीहरुलाई के थाहा फिक्स्ड कस्ट भनेको जिन्दगीमा जहिले पनि हामीलाई केमा चाहिन्छ अमाउन्टमा ल सुरु गरौँ पहिलो आइटम डीएम भने के रहेछ डाइरेक्ट मटेरियल ल पढ डाइरेक्ट मेटेरियल को जम्मा रेट कति छ टोटल रेट 40 मा कति % भेरिएबल हो ब्र्याकेट पढ 100% भेरिएबल बाँकी चाहिँ 100% भनेपछि त कति नै भेरिएबल भयो 40 नै भेरिएबल भयो बाँकी के भयो 0 फिक्समा 0 किनकि सबै भेरिएबल अरे त्यसपछि दोस्रो आइटम के छ यो क्वेशनलाई एकैचोटी दियो हामीले त्यही त लेबर कस्ट अर्को लेबर कस्ट भनेको जम्मा रेट कति छ हेर 20 मा कति % भेरिएबल 50% 20 को 50% कति भेरिएबल भयो 10 भने त्यही 20 मा कति % अब फिक्स हुन्छ 50% एउटा कुरा भन मलाई एउटा कुरा भन भेरिएबल कस्टको पो यस्तै तिमीहरुलाई पर युनिट चाहिन्छ त तर फिक्सको त तिमीहरुलाई के चाहिने हो अमाउन्टमा चाहिने हो जसले मेरो जेपीटी पढ्छ त्यो विद्यार्थी रहँदैन त्यो टिचर भइसक्यो मैले अघि जेपीटी मा के लेखेको छु मल्टिप्लाई गर्ने 10 लाई यदि फिक्स्ड कस्टलाई यस्तो पर युनिट दिएको छ भने त्यसको अमाउन्ट निकाल्न क्वेशनमा दिएको युनिटले के गर्नुपर्छ गुणन धेरै विद्यार्थीले गल्ती के गर्छन् भने कतिले मल्टिप्लाई गर्दिन्छन् 1000 ले 2000 ले गल्ती गरेर 1000 ले गर्नुपर्ने ए बाबा त्यो सबै इन्फर्मेसन त कति हजार युनिटको हो त 1000 को हो नि त त्यसैले 1000 ले गुणा गर्नुपर्छ यो 10000 को इन्फर्मेसन पढ कतिको इन्फर्मेसन हो यो क्वेशन पढ 1000 त्यो 2000 भनेको त त्यो 2000 भनेको त उसले प्रोडक्सन गर्न सक्ने क्यापासिटी हो ल अब त्यसपछि अर्को आइटम के छ हेर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जम्मा कति छ भन जम्मा 10 मा कति % चाहिँ फिक्स हो हेर 40% 40% फिक्स हो भने कति % भेरिएबल 60 कति हो भेरिएबल 6 यसले 10 रुपैयाँमा कति % चाहिँ फिक्स
टी कति हुन्छ फिक्स हो यसको फेरि अमाउन्ट निकाल्न कतिले गुणा गर्ने 1000 यसलाई 1000 ले 4000 अनि त्यस्तै गरिकन अर्को आइटम के छ 10000 Administrative expense एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति रहेछ हेर के गर्नु त्यही त all 5 fixed भनेको ब्राकेटले अल के भनेको छ फिक्स fixed भनेको छ अल फिक्स भनेपछि यसको अमाउन्ट निकाल्न फेरि कतिले 5000 गुणा गर्ने 1000 1000 ले कति निस्किन्छ 5000 5000 अब अर्को आइटम के छ selling and distribution सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ल भन कति छ जम्मा रेट 5 यसमा कति भेराबल कति फिक्स भेरिएबल 40 60% फिक्स भनेपछि 60% फिक्स भनेपछि कति पर्सेन्ट भेराबल 40 कति हुन्छ 5 को 40% 1.4 है 5 को 40 2 होला नि अनि कति हो त 5 को 60% फिक्स भनेको चाहिँ 3 sir कतिले गुणा गरिहाल्ने 3000 अब रिक्वायर्ड पढ अब छुट्यो भने काम त सकियो अब रिक्वायर्ड पढ कति कतिको फ्लेक्सिबल बजेट निकाल भनेको छ 70 देखि 100 को फ्लेक्सिबल बजेट 80 र 90 70% र 100% लेभल अफ ल भन के को 70 र 100% भन्दा क्यापासिटी को के को अरे क्यापासिटी को माथि जाउ त क्यापासिटी कति हजार हो त यो कम्पनीको 2000 ल अब नाउ अब त तिम्रो आफै पनि बनाउँछौ ल अब म अलिकति चाहिँ सुरु गर्दिन्छु फ्लेक्सिबल के अरे बजेट फर कति कति पर्सेन्ट को 70% एन्ड 100% क्यापासिटी अनि पढ युजिङ टेबल मेथड भनो कि फर्मुलाबाट भनो केही पनि भएन भने केबाटै गरिदिन्छु मैले जुनबाट गर्दा नि टेबलले गर्दा नि भयो हुन्छ तर म टेबलबाटै गर्दिएँ यो के हो पार्टिकुलर्स अनि यहाँ कति पर्सेन्ट लेख्छ होला मास्टरले 70% किन अघि चाहिँ क्यापासिटी पर्सेन्ट लेखिन अहिले किन लेखे अहिले दिएको छ अगाडि दिएको अब युनिट निकाले कसले बुझ्छ के को 70% र के को 100% भन्दा क्यापासिटी को त माथि जो क्यापासिटी कति हजार छ 2000 को 70% कति हुन्छ 1400 अर्कोमा कति पर्सेन्ट अरे क्यापासिटी को 100% 2000 कति नै हुन्छ 100% भनेको 2000 नै अब धुई पताल गरेर सेलिङ प्राइस खोजी बक्सियोस् सेलिङ प्राइस दिएको छ 100 ओहो कति मजा दिएको रहेछ जब सेलिङ प्राइस दिन्छ तब के निक्लिहाल्छ सेल्स इन रुपीस कसरी निस्किन्छ युनिट इन्टु सेलिङ प्राइस युनिट इन्टु सेलिङ प्राइस कति अरे सेलिङ प्राइस हेर 100 त्यसो भए मैले निकाल्नु पर्छ कति हुन्छ त 1400 इन्टु सेलिङ प्राइस 100 कति हुन्छ 1,40,000 200 इन्टु सेलिङ प्राइस 100 कति हुन्छ अब मैले निकाल्नु पर्छ र अब तिमीले कुन कस्ट राख्छौ पहिला सुरु भेराबल त्यसपछि फेरि फिक्स अनि टोटल अनि प्रॉफिट लस नेक्स्ट क्वेशन मा सेल्स छ नि त 8.7 मा आऊ यो सबै इन्फर्मेसन कति युनिटको दिएको हो रहेछ पढ 20000 युनिटको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई क्वेशनले केही भनेको छ भेराबल र फिक्स भनेर मेरो जेपीटीले के भन्छ त्यसो भए भेरिएबल हो यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरलाई क्वेशनले केही भन्नै पर्दैन सधैँ भेरिएबल हो भनेपछि यो 5 र 10 भेरिएबल त्यो अर्को भेरिएबल म्यानुफ्याक्चरिङ त भेरिएबलै भइगयो अनि फिक्स त फिक्सै भइगयो सेलिङ एक्सपेन्सेस को कति पर्सेन्ट फिक्स कति भेरिएबल हुन्छ
30%. 30 फिक्स हो भने कति भेरिएबल 70. 70 भेरिएबल अनि 70% फिक्सको पर युनिटमै आउँदो रहेछ भने अमाउन्ट निकाल्न कतिले गुणा गर्नुपर्छ अघि 1000 ले गुणा गरे जस्तै 20,000 20,000 ले एडमिनिस्ट्रेटिभको 100% के हो अरे नै हो, पुरै फिक्स अनि एडभर्टाइजमेन्टको कति पर्सेन्ट फिक्स कति भेरिएबल 40%. 40 fixed, 60 variable. कति पर्सेन्टको फ्लेक्सिबल बजेट बना भन्दैछ कति हजारको 16,000 र 16 र 18 केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश मैले गरिदिनु पर्छ पर्दैन पर्दैन सर पर्दैन अब सर। लास्ट क्वेशन आउ इम्पी वाला इम्पी को क्यापासिटी कति रहेछ 20,000 20,000 unit. अनि त्यसपछि इट वान्ट्स टु एस्टिमेट द बजेट कतिको बना भनेको रहेछ तीनटा रहेछ 70% को 80% को 90% को कतिवटा कोलम बन्छ पर्सेन्टको लागि तीनटा कसको 70 80 र 90 यो नर्मल Capacity. त्यही क्यापासिटीको 20,000 अब कति रमाइलो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेको कुन कस्टको क्वेशनले नभन्ने पनि Variable. भेरिएबलको पर युनिट हुनुपर्ने केमा दिएर मरेछ Amount. अमाउन्टको अब युनिट निकाल्न यसको पर युनिट निकाल्न के गर्नुपर्छ क्वेशनमा भएको युनिटले के गर्नुपर्छ अब डिभाइड गर्नुपर्छ ए सक्यो गर ल आफै सिम्पल छ सबै हजुर सर। ल अब कतिको बना भनेकै छ 70 80 को 90 को त एउटा क्वेशन 8.5 छोडेर बाँकी सबै क्वेशन तिमीहरूले गर्न सक्छौ त्यसपछि तिमीहरूले सक्छौ त सकि नै हाल्छौ त्यही पनि तिमीहरूलाई हार्ड एन्ड फास्ट कि सबै गर आजै मेरो कुनै इच्छा होइन त्यही पनि अब यतिका दिन बाँकी छ गर तर यसलाई भन्दा बढी फोकस लिबिरा हुन्छ सीबीपी है सीबीपी बुधबार जसले बुधबार सोध्छ उनीहरू क्वेशनको इन्टरटेन हुन्छ नसोध्नेको हामी केही गर्दैनौ अब बुधबारसम्मको लागि हामी बिदा बस्यौं